www.mazzakotv.com रमाइलो छ। फिल्म असफल भएको जिम्मेवारी लिए विपिन कार्कीले। सलिन मानलाई कसले दियो टक्कर जसले गर्दा उनलाई बढिरहेको छ दबाब। सिनेमा उद्योगमा के गरौंला भनेर आएका नयाँ हिरोइनलाई यस्तो तनाव। र 7 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्दै वर्षा र संजोग साटे औँठी भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। मज्जाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्नुहोस्। यसले गर्दा मज्जाको टिभीको मज्जा मज्जाका भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, नेपाली सिनेनगरीमा चलचित्र चले मेरो कारणले, हिट भए मेरो कारणले, नचलेमा चाहिँ टिमको कारणले, निर्देशकको कारणले, निर्माताको कारणले आदि आदि भनेर सिनेमाका मुख्य कलाकारहरूले भन्ने गरेको हामीले सुनेको नै हो। चलचित्र असफल भएपछि त्यसको जिम्मेवारी आफूले लिने गरेको खासै सुनिँदैन नेपाली चलचित्र क्षेत्रमा मुख्य कलाकारहरूले। तर विपिन कार्कीले आफूले काम गरेको सिनेमाको असफलताको जिम्मेवारी आफूले पनि लिएका छन्। हजुर, कुरो हो चलचित्र गोपीको। निकै पृथक कथा। नेपाली माटो सुहाउँदो चलचित्र, कृषि प्रधान देशको कृषक र पशुपालनको स्टोरी भने निकै तामझामको साथमा प्रचार प्रसार गरिए पनि चलचित्रले पानी माग्न पाएन। सिनेमा हेर्न हलमा दर्शक आएनन्, सिनेमा फ्लप भयो। सिनेमाको असफलताको जिम्मेवारी आफू सिनेमाको मुख्य कलाकार भएका कारणले आफूले पनि वहन गरेको विपिनले बताएका छन्। हुन त यो सिनेमामा विपिन अन्तिम घडीमा मात्रै फाइनल भएका हुन्। सुरुमा यो चलचित्रमा खगेन्द्र लामिछानेले खेल्ने भनेर सम्झौता समेत भएको थियो, तर सिनेमाले फ्लोर जोइन गर्ने बेलामा उनले सिनेमा छाडेपछि लास्ट आवरमा विपिनलाई सिनेमामा लिइएको थियो। कलाकार भइसकेपछि आफ्नो चलचित्रको सफलता र असफलताको स्वीकार गर्न तयार हुनुपर्छ। विपिन कार्की भन्छन्, गोपी चलचित्रको असफलताको जिम्मेवारी लिन्छु। विपिन गोपीमा गाईपालक कृषकको भूमिकामा देखिएका थिए। माघ 18 गतेबाट सिनेमा हलमा लागेको थियो, तर सिनेमा हलमा लाग्यो मात्रै, दर्शक भने अन्तैतिर लागे, हलतिर लागेनन्। खैर, सिनेमाले आशातीत व्यापार गर्न नसके पनि सिनेमाको विषयवस्तुलाई भने जतिले चलचित्र हेरे तिनीहरूले मन पराए, राम्रो प्रतिक्रिया दिए। चलचित्रमा विपिनका अलावा वर्षा राउत, सुरक्षा पन्त लगायतले अभिनय गरेका छन्। चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। दर्शकवृन्द, यो एक्सपेक्टेसन भन्ने कुराले पनि निकै गाह्रो पार्छ कलाकारहरूलाई। आफैले पहिले गरेको काम भन्दा राम्रो त गर्न नै पर्यो। फेरि दर्शक र मिडियाले अबको स्टार, अबको सुपर स्टार भनेर सम्बोधन पनि गरिदिएपछि त के चाहियो र? बस, कलाकारको त हाई हाई, तर उनीहरूको प्रेसर पनि हुन्छ हाई हाई। यति बेला यस्तै प्रेसर फिल गरिरहेका छन् नायक सलिमान बानिया। एक त अर्का स्टार अनमोल केसीसँग सिनेमा जुत्दैछ उनको, फेरि अर्कोतर्फबाट अबको स्टार भनेर जो उनलाई भन्न थालिएको छ। पहिलो चलचित्र ए मेरो हजुर 2 एउटा छाप बनाइसकेका सलिन मानलाई यति बेला ए मेरो हजुर 3 ठूलो प्रेसर छ। उनको चलचित्र यात्रा र ए मेरो हजुर 3 एकै दिन लाग्न लागेका छन्। यसो भएमा डाइरेक्ट प्रतिस्पर्धा अनमोल र सलिन मानको देखिनेछ। यी दुवैका आफ्ना आफ्ना फ्यान त पक्कै पनि छन्, तर यी दुवैलाई आफ्नो सिनेमा चल्नै पर्ने दबाव छ। अझ सलिन मानको त यो दोस्रो प्रोजेक्ट भएका कारणले पनि उनको भावी करियरलाई सुरक्षित बनाउनका लागि पनि यात्राको व्यापार राम्रो हुनु नै पर्ने देखिन्छ। फेरि यो सिनेमालाई सलिन मानकै चलचित्र भन्दा पनि हुन्छ। चलचित्रमा चलेका अनुहार उनी मात्रै छन्। हरेक एङ्गलबाट सलिन मानलाई नै यो सिनेमाको युनिक सेलिङ पोइन्ट बनाइएको कारणले गर्दा पनि यात्रा चल्नै पर्ने दबाव छ सलिन मानका लागि। हुन त दोस्रो चलचित्र यात्रासम्म आइपुग्दा सलिन मानको अभिनयमा निकै सुधार आएको छ भन्ने चर्चा पनि छ सिनेवृत्तमा। तर चलचित्रको व्यापार र उनीमाथिको निकै ठूलो आशाले सलिन मान यति बेला निकै प्रेसर फिल गरिरहेका छन्। सलिन मान सिनेमाको बारेमा भन्छन्, म ए मेरो हजुर 2 भन्दा यो चलचित्रबाट बढी सन्तुष्ट छु। चलचित्रमा मैले 100% दिने कोसिस गरेको छु। आशा छ दर्शकहरूले मन पराउनुहुनेछ।
चलचित्र यात्रालाई सम्राट साक्यले निर्देशन गरेका हुन्। सिनेमामा पाँच युवाहरू र उनीहरूको जीवनशैली र त्यसको उतार चढावलाई देखाउन खोजिएको छ। चलचित्रलाई सुशील पोखरेलले निर्माण गरेका हुन् भने चलचित्रको प्रस्तुतकर्ताको रूपमा केशव भट्टराई रहेका छन्। चैत्र 29 गतेबाट चलचित्र यात्रा रिलिज हुँदैछ। यात्रासँगै लाग्ने भनिएको ए मेरो हजुर 3 भने अनमोल केसी र सुहाना थापाको जोडीलाई देख्न पाइनेछ। सुहाना नायिका, निर्मात्री तथा निर्देशक झरना थापाकी छोरी हुन्। आमाले छोरीलाई निर्देशन गरेकी छिन् यो सिनेमामा। चलचित्रको टिजरले दर्शकमाझ उत्साह थपिदिएको छ चलचित्र ए मेरो हजुर 3 लिएर। झरना थापाको होम प्रोडक्सनको सिनेमा ए मेरो हजुर 3 व्यापक प्रचार प्रसार हुने छाँटकाँट देखिसकेको छ। अब हेर्न बाँकी छ बाजी कसले मार्ने हो। लगालग सिनेमा असफल भएपछि निर्माता चलेका कलाकारलाई त तनाव नै हुने भयो। तर पहिलो सिनेमाबाट नै हिट भएर सिनेमा क्षेत्रमा केही गरौँला भन्ने सोच बोकेर आएका नयाँ हिरोइनलाई पनि तनाव हुन थालेको छ। सिनेमाको असफलताको प्रत्यक्ष प्रभाव उनीहरूमा पर्नेछ। कुरा गरौँ गरुड पुराणबाट डेब्यू गरेकी अभिनेत्री प्रियङ्का सिंह ठकुरी सिनेमामा असफल भएपछि अब के गर्ने सोचमा पुगेकी छिन्। उनको करियरलाई पनि सुरुवातमै झट्का लागेको छ। अर्को सिनेमा रणवीरका 2 अभिनेत्री सुभेक्षा खड्का र सुपुष्पा भट्टलाई पनि तनाव हुने नै भयो। यो सिनेमाले चर्चा पाए तापनि बक्स अफिसमा भने खासै राम्रो व्यापार गरेन, जसले गर्दा यी दुईलाई पनि अब करियर कसरी अगाडि बढाउने भन्ने तनाव छ। सिनेमा रिलिजको समय समेत गतिलो नपर्दा अहिले नेपाली सिनेमा चल्न छाडेका छन्। यसले नयाँ कलाकारलाई तनाव हुन थालेको छ। अब मजाको टिभीमा अलिकति कुराकानी गरौँ एक प्रेम जोडीको विषयमा। उनीहरू यही प्रेम दिवसमा विवाह गर्दैछन्। 7 लामो प्रेम सम्बन्धलाई आउँदो फागुन 2 गते प्रेम दिवसको दिन विवाहमा परिणत गर्न लागेका अभिनेत्री वर्षा राउत र अभिनेता संजोग कोइरालाले टिका टालो गरेका छन्। सोमबार उनीहरूले दुवै परिवारको उपस्थितिमा एकअर्कालाई औँठी लगाए। इङ्गेजमेन्टको तस्विर सार्वजनिक गर्दै वर्षा र संजोगले आआफ्नो आधिकारिक फेसबुकमा एउटै प्रेमिल वाक्य लेखेका छन्। हरेक कहानी निकै सुन्दर हुन्छ तर हाम्रो उत्कृष्ट छ। उनीहरूले आफूहरूको संयुक्त नाम समेत जुराएका छन्। दुवैले संयुक्त नाम संसार राखेका छन्। केही हप्ता अगाडि यो जोडीले फरक शैलीमा निमन्त्रणा कार्ड मार्फत विवाहको समेत मिति घोषणा गरेका थिए। अहिले उनीहरूलाई चलचित्रकर्मी तथा शुभचिन्तकको बधाई तथा शुभकामनाको ओइरो लागेको छ। संसार जोडीको विवाह 2075 सबैभन्दा प्रतिष्ठित ब्यान्डिङ हो। 7 अगाडि एक फिल्मको अडिसनको क्रममा संजोग र वर्षाको पहिलो पटक भेट भएको थियो। पहिलो भेटबाटै उनीहरू एक अर्कासँग नजिक भए। अब उनीहरू प्रेम गर्नेहरूको लागि विशेष दिन अर्थात् भ्यालेन्टाइन डेको दिन अग्नि साँची राखेर सँगै बाँच्ने सँगै मर्ने कसम खाँदैछन्। अभिनेत्री वर्षाले विवाहपछि पनि फिल्ममा सक्रिय रहने बाचा गरेकी छिन्। उनको नयाँ फिल्म गोपी अहिले हलमा 2 सातामा प्रदर्शन भइरहेको छ। यसअघि उनको चौकादाउ प्रदर्शनमा आएको थियो। दुवै फिल्म बक्स अफिसमा पत्ता साफ भए। अहिले उनी जात्रै जात्रामा व्यस्त छिन्। यता अभिनेता संजोग भने फाटाफुट्टा फिल्महरू गरिरहेका हुन्छन्। उनी अभिनीत पछिल्लो फिल्म कथा काठमाडौँ हो, जसले दर्शक रिझाउन सफल भएन। यसपछि उनले कुनै फिल्ममा काम गरेका छैनन्। संसार जोडीले पहिलो पटक एकसाथ एउटा यस्तो प्रेम कहानीमा काम गरेका छन्। मजाको टिभीको आजको सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यो सामग्री मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै थोक गरिदिनुहोला। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा अभिनेत्री अदिति बुढाथोकीका केही तस्विरहरू हेर्नुहोस्।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी। रमाइलो छ।